निर्वाचन आयोगले विगतको निर्वाचनको तुलनामा यसपटकको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको दावी गरेको छ। निर्वाचनको समयमा केही ठाउँमा झडपहरू भए पनि विगतको तुलनामा यसपटक सो कार्यहरू कम भएको आयोगको ठम्याइ छ। आयोगले एकैपटक निर्वाचन सम्पन्न गर्न सक्नु राम्रो उपलब्धि भएको जनाएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात मतगणनाको अन्तिम चरणमा पुगेको छ। धेरैजसो पालिकाको मतगणनाको नतिजा सार्वजनिक भई नयाँ जनप्रतिनिधिहरूले कार्यभार सुरु पनि गरिसकेका छन्। विशेष प्राथमिकता र चासो बनेको काठमाडौँ महानगरपालिकामा हालसम्म 70% हाराहारीमा मात्र मतगणना भएको छ र बाँकी गणना पनि जारी छ। विद्युतीय मतदान भएको भए दुई दिनमा गणना सम्पन्न हुन सक्थ्यो, जुन कुरामा आयोग असफल भएको छ। गएको निर्वाचनमा नेकपा एमाले यो 753 झन्डै 400 सिट जितेको थियो। हजुर, यसपटक 200 पनि कममा खुम्चिएको छ र नेपाली काङ्ग्रेस गठबन्धन है हजुर अब नेपाली काङ्ग्रेस करिब अब 325-30 पुग्न बेर छैन। नेकपा एमाले पनि करिब करिब 200 हाराहारीमा छ भने माओवादी पनि छ है र अब समाजवादी पनि एकीकृत समाजवादीले पनि महत्त्वपूर्ण ठाउँहरूमा त जितेको छ नि। मतदाता शिक्षाको कमीको कारण सम्पन्न स्थानीय तह निर्वाचनमा लगभग 10% मत बदर हुन सक्ने सम्भावना रहेको पर्यवेक्षकहरू बताउँछन्। मतदाता शिक्षामा कमीका कारण यसपटक भने धेरै मतदाताले गलत ठाउँमा आफ्नो मत राखेको पाइएको उनीहरूको भनाइ छ। यदि विद्युतीय मतदान हुन्थ्यो भने कुनै पनि मत बदर नहुने निर्वाचन पर्यवेक्षकहरूले बताउँदै आएका छन्। सिधै सिधै हालेको छ कि 7 भोट हाल्नुपर्ने भनेर सिकायो जनतालाई होइन, तर अगाडिको मेयरमा मात्रै ड्याङड्याङ लामो धर्कोमा चाहिँ हालेको छ। अनि त्यस्तो खालको बदर पनि एउटा छ। अनि अर्को बदर भने कस्तो छ भने ललितपुर महानगरपालिकाको केसमा कुरा गर्दाखेरि जबकि यहाँका इक्जाम्पलमा यहाँ चाहिँ हाम्रो मेयरमा माओवादीको हुनुहुन्न, किनभने चाहिँ गठबन्धन भएको थियो, यहाँ कङ्ग्रेसको चाहिँ मेयरमा हुनुहुन्छ, माओवादीको उपमेयरमा हुनुहुन्छ। ठ्याक्कै उल्टो हालेको छ क्या, मत हाल्दाखेरि चाहिँ मेयरमा माओवादी, उपमेयरमा कङ्ग्रेस, होइन त्यस्तो खालको पनि बदर छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी पालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले हात पारेको छ। नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। यसपटक स्थानीय तह निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनबीच सबै पालिकामा चुनावी तालमेल हुन नसके पनि तालमेल भएका स्थानमा सबैभन्दा बढी लाभ नेपाली काङ्ग्रेसलाई मिलेको मत परिणामले देखाएको छ। आयोग पनि यसबाट पन्छिन पाउँदैन। हामी नागरिक समाजले पनि, म जस्तो न्युयोर्कले पनि यो बारेमा जुन बहस चलाउनु पर्ने हो चलाएनौँ। राजनीतिक दलहरूले पनि कुनै चासो दिएन, चासो मात्रै दिए नदिएको होइन, राजनीतिक दलहरू यो विद्युतीय मेसिनबाट चुनाव गराउनेमा त्यति विश्वस्त, चासो त्यति विश्वस्त हुन सकेका छैनन्। मुलुक प्रविधि मैत्री भइरहँदा आगामी निर्वाचनहरूमा निर्वाचन आयोगले विद्युतीय मतदानमा जोड दिनुपर्ने आवश्यक देखिएको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ।